हामी परमेश्वरको वचन तपाईहरुको बीचमा बाँड्न गइरहेको छु। तपाईहरु परमेश्वरको वचन सुन्न तयार हुनुहुन्छ? आमेन। ल तपाईहरुले मसँग सर्वप्रथम बाइबल पढ्नुहोस्। आज हामी मर्कुस 1 अध्यायको 29 पददेखि 34 पद अनि प्लस अरु विभिन्न ठाउँबाट हामी हेर्ने छौं। र आज तपाईहरुको बीचमा मर्कुस 1 अध्यायको 29 देखि तल 34 सम्म पढिदिने छु। यहाँ यसरी लेखिएको छ, धेरै जना निको भएका। अब उहाँ तुरुन्तै सभाघरबाट निस्केर याकुब र यूहन्नाका साथमा सिमोन र अन्द्रियासको घरमा पस्नुभयो। सिमोनको सासू ज्वरोले थला परेकी थिइन्। तिनीहरूले झट्टै उहाँलाई तिनको विषयमा भने। उहाँले नजिक आएर तिनको हात समाती तिनलाई उठाउनुभयो। ज्वरोले तिनलाई छोडिहाल्यो अनि तिनले उहाँहरूको सेवा गरिन्। त्यो साँझ घाम डुबेपछि मानिसहरूले उहाँका बिरामीहरू, भूत लागेकाहरू जम्मैलाई ल्याए। सारा सहर नै घरको ढोकामा जम्मा भएको थियो। अनेक किसिमका रोगले ग्रस्त भएका धेरै बिरामीलाई उहाँले निको पार्नुभयो र धेरै भूतहरूलाई निकाल्नुभयो। तर भूतहरूले उहाँलाई चिनेका हुनाले उहाँले तिनीहरूलाई बोल्न दिनु भएन। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यो खण्डमा विशेष गरी परमेश्वर ख्रीष्टले यो संसारमा हुँदा है धेरै किसिमका शारीरिक रोगी बिरामीहरूलाई, धेरै किसिमका मानसिक रोगी बिरामीलाई, धेरै किसिमका आत्मिक रोगी बिरामीलाई निको पार्नको लागि विभिन्न ठाउँमा जानुभयो उहाँ। आमेन। अनि विभिन्न ठाउँमा गएर उहाँले रोगी बिरामीलाई निको पार्दै जानुभयो। समस्यामा परेका मान्छेलाई छुटकारा गर्दै जानुभयो। अनि त्यसो गर्दाखेरि के भयो, धेरै मान्छे येशू ख्रीष्टको पछि लागे। धेरै हुलका हुल, भिडका भिड परमेश्वर ख्रीष्टको चेला के रे किसिमका अनुयायी भए है। तर चेलाहरू थोरै थियो। येशू ख्रीष्टको 12 जना मात्र चेला थियो, तर उहाँको पछि लाग्ने भिडहरू धेरै थियो है। अनि कतिजना बिरामी निको हुन्छ होला भनेर पछि लाग्थे, कतिजना समस्या छ मेरो छुटकारा पाउँछ होला भनेर लाग्थे, कतिजना है अब त्यस्तै खानेकुरा पाइन्छ भनेर लाग्थे। तर जे लागे तापनि सबैलाई येशू ख्रीष्टले प्रेम गर्नुहुन्थ्यो। आमेन। एकदमै चेलाहरूलाई अलि बढी प्रेम अनि अरूहरूलाई थोरै प्रेम हैन, प्रेम सबैलाई उत्तिकै गर्नुहुन्थ्यो। समस्यामा भएकाहरूलाई समस्याबाट छुटकारा हुनलाई, समस्या मुक्त हुनको लागि उहाँले कोसिस गरिदिनुहुन्थ्यो। त्यसै गरी बिरामीहरूलाई निको पार्नलाई उहाँले प्रार्थना गरिदिनुहुन्थ्यो। कतिलाई हात राखेर प्रार्थना गरिदिने, कतिलाई विभिन्न उहाँको तरिका थियो है, सबै अपनाएर उहाँले निको पार्नुहुन्थ्यो। यहाँ पनि हामी के छ भने यहाँ चाहिँ धेरै रोगी बिरामीहरू है, धेरै रोगी बिरामीहरू परमेश्वर ख्रीष्टका आउँछन्। ल मलाई निको पारिदिनुहोस्, मेरो यस्तो ज्वरो छ, मेरो यस्तो समस्या छ भनेर आउँदाखेरि पनि उहाँले आफ्नो तर्फबाट कोसिस गरिदिनु भयो। तर धेरैजना यहाँ निको भयो है, धेरैजना निको भयो भन्छ यो खण्डले है। धेरै रोगले ग्रसित मानिस, कोही अब यो बिरामी कसरी बिरामी हुन्छ भन्दाखेरि मान्छेको कोही ब्याक्टेरिया भाइरसको कारण बिरामी हुन्छ हैन, कोही त्यस्तै दुष्ट शैतान भूत प्रेतको कारण बिरामी हुन्छ है। भूत प्रेतले गर्दा पनि मान्छे बिरामी हुन्छ। अनि अब यो बिरामी चाहिँ कस्तो हुन्छ, औषधि खाएर निकै हुँदैन। दुष्टले भूत प्रेतले हैन यो छलछाम गरेर भएको बिरामी प्रार्थना गरेर मात्र निको हुन्छ हैन। अनि हाम्रो गाउँतिर पनि पहिले हाम्रो बुवाले त्यो फुकफा गर्यो भने छिनमै निको हुने, फेरि दोस्रो दिन भइहाल्यो है। अनि हाम्रो बुवाले एकछिन फुकफा गरिदिनुहुन्थ्यो, फेरि अर्को दिन त्यही बिरामी। अनि के हो अनि मैले एक दिन मेरो बुवालाई भने, के हो तपाईँले जहिले पनि त्यो फुकफा गर्ने एउटै बिरामी, अब यस्तै छ यो पारा भन्नु। तर परमेश्वर ख्रीष्टको नाममा गरेको प्रार्थना त्यस्तो होइन। एकचोटि निको भयो तपाईँ सदाईको लागि निको हुन्छ। आमेन। बल्झिँदैन, त्यो फर्किँदैन। तर संसारको मान्छेले पनि त्यस्तो फुकफा गर्दा निको हुन्छ है, मैले देखेको कुरा मैले भने नि हैन। अनि यो फरक त्यति हो। अनि यहाँ चाहिँ परमेश्वर ख्रीष्टका पनि त्यस्तो दुष्ट आत्मा लागेका, भूत प्रेतले सताएका मान्छे आउँथे।
उनीहरू सदाको लागि निको भएर जान्थे है। यही कुरा यहाँ छ। अनि यहाँ चाहिँ यो पत्रुस सिमोनको सासू पनि ज्वरोले थला परेको बेलामा जब प्रभु येशू ख्रीष्टले प्रार्थना गर्दिनु भयो पत्रुसको सासूको लागि, उहाँ पनि निको हुनुभयो है। अब यो निको कति बिरामीहरू निको हुन्छ, कति बिरामी फेरि निको हुँदैन। अनि निको हुँदाखेरि के भन्छन्, ल एकदम प्रभुले मलाई आशिष दिनुभयो भन्ने हुन्छ। कतिपल्ट निको नहुँदाखेरि मान्छेले गनगन गर्छन् है, गनगन गर्छन्। तर त्यो चाहिँ के हो भने निको हुनुको लागि हामीले विश्वास गर्नु पर्यो है। तपाईको विश्वास भयो भने तपाईँ निको हुन्छ, विश्वासै गरेन भने तपाईँ निको हुने सम्भावना एकदमै न्यून हुन्छ, एकदमै के भन्ने अब सानो हुन्छ हैन। अनि जस्तो तपाईलाई डाक्टर कहाँ जानलाई पनि विश्वास भयो भने पो त्यो डाक्टरले दिएको औषधिले काम गर्छ नि हैन। यदि विश्वासै छैन, यो गोली औषधि खाएर काम छैन, यो डाक्टर हस्पिटल जान आवश्यक छैन भनेर कसैले सोध्छ भने फेरि विश्वास नगरी हस्पिटल गयो भने केही काम हुन्छ, कामै हुँदैन। त्यस्तै गरी यो प्रार्थना गरी माग्नेहरूको पनि, रोगी बिरामीहरूको लागि पनि ल तपाईले प्रार्थना गर्दै भने म निको हुन्छु भनेर कसैले विश्वास गर्छ भने त्यो निको हुनेछ। आमेन। एकचोटि हाम्रो एकजना पास्टर यता ठिमी चर्च थियो पहिले, त्यो पास्टर अमेरिका जानुभयो, उतै हराउनु भयो। हराएपछि उहाँलाई अमेरिकामा ठुलो निमोनिया भएछ। निमोनिया भएपछि एकैचोटि आइसियुमा। अनि अमेरिकामा के रहेछ भने मान्छेलाई गाड्नलाई धेरै पैसा चाहिन्छ अरे, 10-12 हजार डलर। 10-12 हजार डलर भनेको यहाँको 10-12 लाख भन्दा पनि बढी। अनि त्यत्रो पैसा अब यो बाँच्दैन भनेर कतिजना पास्टरहरूले ल अब यो पास्टर अमेरिका के अरे नेपालबाट अब भागेर आएको मान्छे, यहाँ लुकेर बसेको मान्छे, अब यो मरिहाल्यो भने त पास्टर जस्तो मान्छे बिजोग हुन्छ, अलिकति पैसा उठाउँ भनेर पैसा उठाएछन् नेपालीहरूले त्यहाँ भएका। अनि उठाउँदा है पछि उहाँको बुढीले मलाई फोन गर्नुभयो, ल तपाईहरु प्रार्थना गर्दिनुहोस्, मेरो बुढा त यस्तो सिरियस कन्डिसनमा छ भनेर प्रार्थना गरी मागेपछि हामीले प्रार्थना गर्यौं। प्रार्थना गरेपछि उहाँ आइसियुबाट फर्कनु भयो। आमेन। अब अचम्म हैन त, अमेरिकाको मान्छे यहाँ कसरी निको भयो भन्दाखेरि उसको बुढीको विश्वासले गर्दा। आमेन। अब त्यो बेहोस भएको मान्छे त के को विश्वास गर्छ, विश्वास गर्ने सम्भावना छैन। तर त्यो पास्टर बा पनि हामीले यहाँबाट प्रार्थना गर्दा निको भएपछि त्यहाँ त्यो पैसा उठाइदिने मान्छे उहाँको लागि, अब अन्तिम दाह संस्कार गर्नको लागि पैसा उठाएका मान्छेहरू छक्क परेर त्यो पैसा उहाँको परिवारलाई दिएछन्। आमेन। अब हेर्नुहोस् त कतिपल्ट त्यस्तो विश्वासले काम गर्छ है। अब हामीले यहाँ बाइबलमा यस्तो घटनाहरू है, त्यही भएर त याकुबको पुस्तक 5 अध्यायको 13 पददेखि 16 पदमा के भनेको छ, विश्वासको प्रार्थना ठुलो शक्ति छ भनेको छ है। विश्वासै जब हामी प्रार्थना गर्छौं त्यहाँ संज्ञा आउँछ, विश्वासै जब हामी प्रार्थना गर्छौं त्यहाँ छुटकारा हुन्छ है। तर त्यो प्रार्थना गरी माग्ने मान्छेमा विश्वासै भएन भने त्यहाँ काम हुँदैन है, कामै हुँदैन। जस्तो तपाईले भन्नुहोस् हामीले विश्वाससहित सेवा गरेको कारण परमेश्वरले हामीलाई आशिष दिइराख्नु, तर हामीलाई विश्वासै नभए भने कहाँबाट आशिष हुन्छ, हुँदैन। तसर्थ यो महत्त्वपूर्ण कुरा छ। अनि अब बाइबलभरि धेरै रोगी बिरामी निको भएको घटना छ। कुष्ठरोग अहिलेको सन्दर्भमा निको नहुने क्यान्सर जस्तै थियो त्यो बेलाको कुष्ठरोग है। तर अहिले त अब कुष्ठरोग पनि औषधि खायो भने निको हुन्छ हैन। तर त्यो बेला एकदम डरलाग्दो थियो। कुष्ठरोग लागेको मान्छेलाई एकदमै मान्छेले हेला गर्ने अनि उनीहरूलाई घरदेखि धेरै टाढा राख्ने, कता कता छोड्दिने, त्यसो गर्थे। तर त्यस्ता मान्छेहरू पनि प्रभु येशू ख्रीष्टले कुष्ठरोगीलाई पनि निको पार्नु भएको छ हैन। हामी यहाँ बाइबलमा हेर्दछौं 10 जना कुष्ठरोगीलाई प्रभु येशूले निको पार्नु भयो है। 10 जना कुष्ठरोगी नै निको भए पछि फर्केर एकजनाले धन्यवाद दिनलाई गयो है। अनि तपाईले मलाई निको पार्नु भएको थियो नि त अस्ति भनेर धन्यवाद दिँदाखेरि प्रभु येशू ख्रीष्टले ठ्याक्क सम्झिनु भयो, हैन तिमी जस्तो कुष्ठरोगी त मैले 10 जना एकैचोटि निको पारेको, खोइ अरु कहाँ गए भन्दाखेरि अरु त बेपत्ता भनेको। मतलब कतिपल्ट हामीलाई परमेश्वरले निको पार्नुहुन्छ तर हामी धन्यवाद दिन बिर्सन्छौँ, हामी पुरानै संसारमा फर्कन्छौँ। हिजो मात्र मैले एकजना पास्टर बाको परिवारको घटना मैले सुनेको थिएँ। उहाँको जीवनमा त्यो पास्टर एकदमै बिरामी थियो रे, प्यारालाइसिस
डक्टरले अब यो निको हुँदैन यस्तै हो यो प्यारालाइसिस भएर अब बाँच्नुपर्छ भनेर भनेको थियो अरे। पछि जब चर्चबाट गएर प्रार्थना गर्दिँदा त्यो पास्टर निको भएछ। पास्टर निको भएपछि उहाँ यहाँदेखि उता खासा गएर सुसमाचार सुनाएर त्यहाँ मण्डली सुरु गर्नुभएछ। त्यसपछि खासाबाट आएर यहाँ भक्तपुरमा मण्डली सुरु गर्नुभयो। त्यसपछि गाउँबाट सुरु गर्नुभएछ है। यो कुरा सबै उहाँको बुढीले देखाएको छ। अनि पछि त अहिले त बुढी त ब्याकस्लाइड भयो। अर्थात् तपाईँ त्यत्तिकै निको भयो भन्छ अरे बुढीले। अनि पास्टर छक्क पर्छ, मेरो बुढीलाई के भयो भनेर उहाँ छक्क पर्नुहुन्छ। अब तपाईँ भन्नुहोस्, कुनै बेला परमेश्वरले त्यस्तो अचम्मको काम गरेर पनि परमेश्वरमा एकदमै अगाडि बढेको मान्छे पनि पछि हट्दो रहेछ। तर त्यो पछि हट्नुपर्छ भन्ने होइन, त्यो मैले तपाईँलाई उदाहरण भन्न खोजेको। त्यस्तो बाधा पनि आउँदो रहेछ विश्वासीको जीवनमा पनि। तर हामीले विश्वासमा अगाडि नै बढ्ने हो, पछि हट्नु हुँदैन। हामीले देखेर पनि नदेखे जस्तो गर्नु हुँदैन, भएर पनि नभए जस्तो गर्नु हुँदैन। र परमेश्वरले हाम्रो जीवनमा उद्योग र अचम्म लाग्दो काम गर्नुभएको लागि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। आमेन। परमेश्वरलाई धन्यवाद दिनुपर्छ। र हामी अब तपाईँहरूले मसँग पल्टाइदिनुहोस् र तपाईँहरूले एर्मिया 30 अध्यायको 17 पद, एर्मियाको 30 को 37 पद कसैले पाउनुभयो भने चर्कोसोरले पढिदिनुहोस्। एर्मिया 30 अध्यायको 17 पद है। ल कसले पाउनु? तर म तँलाई फेरि स्वास्थ्य बढाउनेछु र तेरा चोटहरू म निको पार्नेछु। परमप्रभु भन्नुहुन्छ, किनभने तँलाई त्यागिए कि कसैले वास्ता नगर्ने जीवन भनेछ। आमेन। अब यहाँ चाहिँ म तँलाई फेरि स्वास्थ्य बनाउनेछु र तेरा चोटहरू म निको पार्नेछु। आमेन। मान्छे जीवनमा विभिन्न किसिमका बिरामी हुन्छन्। मैले अगाडि भने कोही शारीरिक बिरामी, कोही मानसिक बिरामी, कोही आत्मिक बिरामी, कोही अरू सामाजिक बिरामी, कोही सम्वेका विभिन्न बिरामी हुन्छ। तर जे जस्तो बिरामी भए पनि त्यो बिरामी नै हो, त्यसले दुःख दिन्छ है। बिरामीको जीवन कस्तो हुन्छ भन्ने कुरा हामीले प्रत्येकले महसुस गरेको छौँ। अब बिरामी नभएको मान्छे यहाँ कोही छ भनिदिनुहोस् त? पहिले कोही बिरामी नभएको कोही छ अहिलेसम्म? तपाईँ जन्मेदेखि अहिलेसम्म कोही बिरामी नभएको कोही छ? छैन। सबै हामी बिरामी भयौँ। के टाउको दुख्यो होला, के पेट दुख्यो, के होइन, विभिन्न बिरामी हामी भयौँ नै। तर जे बिरामी भए तापनि परमेश्वरले तपाईँ र मलाई के गर्नुभएको छ? निको पार्नु भएको छ। आमेन। हो कि? र अब कतिपल्ट हाम्रो बिरामी हुन्छ के हाम्रो लापरवाहीको कारण पनि बिरामी हुन्छ। अथवा कतिपल्ट हामी एक्सिडेन्टमा परेर पनि बिरामी हुन्छ है। र जे भए पनि बिरामी नै हो। र त्यो बिरामीबाट हामी निको भएको चाहन्छौँ। आमेन। अस्ति यो नानी हाम्रो उता पदम भाइको छोरी खेल्दा खेल्दै नानीहरूले नै ढकेलेर त्यो बिचरा पानीमा परेछ होइन, खड्कुलोमा होइन, खोले पकाएको भाँडामा पर्यो। अब त्यो राम्रै मान्छे बिरामी हुनुको कारण के भयो? एक किसिमको एक्सिडेन्ट भयो होइन। त्यो एक्सिडेन्टले बिरामी भयो बिचरा। उसलाई कति मङ्सिरको 30 गतेदेखि अहिलेसम्म ऊ पूर्ण रूपमा निको भएको छैन, बिरामी भएको होइन। अब त्यस्तो बिरामी हुन्छ कतिपल्ट होइन। अनि अस्ति एकजना पास्टरमा करेन्ट लागेर एक साइड पुरै जल्यो है। करेन्ट लागेर एक साइड पुरै जल्दा उहाँलाई डक्टरले भन्दै अरे यो बाँच्दैन। अचम्म प्रकारले विश्वासले प्रार्थना गरे, उपचार गरे। उहाँ त भने भन्दा धेरै पहिले निको हुनुभयो। आमेन। अनि कतिपल्ट यस्तो बिरामी हुन्छ, यो एक्सिडेन्ट भएको बिरामी विभिन्न ऊ भएर। अनि त्यस्तो अवस्थामा पनि यदि हामीले विश्वाससहित प्रार्थना गऱ्यौँ, विश्वाससहित परमेश्वरको वचन लिएर हामी दाबी गरेर प्रार्थना गऱ्यौँ भने अरूभन्दा हामी छिटो निको हुनेछौँ। आमेन। एकचोटि म बिरामी भयो। बिरामी हुँदाखेरि डक्टरले के भन्यो, 3 महिना पनि कम्तीमा नै तपाईँको यो बिरामी निको होला, 3 महिना लाग्छ भन्नु। पछि त मैले प्रार्थनासहित उपचार गर्दाखेरि 1 महिनामै निको भयो। आमेन। अब डक्टरले भन्दा पनि छिटो हुनु के भयो? परमेश्वरले चङ्गाई गरेको कारण, परमेश्वरले त्यहाँ काम गरेको कारण त्यस्तो हुन्छ।
र अब जे भए तापनि यहाँ परमेश्वर प्रस्थान पढ्नको 26ले के भन्छ भने हाम्रो परमेश्वर निको पार्ने परमेश्वर पनि हुनुहुन्छ। प्रत्येक मान्छेहरू रोगी भएको, दुखी भएको, समस्यामा परेको परमेश्वरले चाहनुहुन्न। परमेश्वर चाहनुहुन्छ हामी सुस्वास्थ्य भएको, हामी दीर्घायु भएको, हामी एकदमै हष्टपुष्ट भएर परमेश्वरको सेवा गरेको परमेश्वर चाहनुहुन्छ। आमेन। अनि तपाईहरु अब एकछिन विचार गर्नुहोस्, तपाईहरु हामी विचार गरौँ। हामी हाम्रो छोराछोरीहरू बिरामी भएको देख्न चाहन्छौँ के? तपाईको छोराछोरी बिरामी भएको, लङ्गडो भएको, हैन, लुलो भएको देख्न चाहन्छ कोही? कोही चाहदैनन्, हैन? त्यस्तै हाम्रो परमेश्वर पनि उहाँका छोराछोरीहरू बिरामी भएको, समस्यामा परेको, रोग र हैन समस्याले अय्यार आठो गरेको उहाँ चाहनुहुन्न। तसर्थ हाम्रो परमेश्वर निको पार्ने परमेश्वर पनि हुनुहुन्छ र उहाँले के प्रतिज्ञा गर्नुभयो भने म तँलाई फेरि स्वास्थ्य दिनेछु, म तिमीलाई निको पार्नेछु। आमेन। तिम्रा सबै चोटहरू है, कतिपल्ट मान्छेले बोलेर पनि मान्छेले चोट दिन्छ, त्यस्तो चोटलाई पनि परमेश्वरले निको पार्न चाहनुहुन्छ उहाँको वचनद्वारा, उहाँमाथि गरेको हाम्रो विश्वासद्वारा है। त्यो अब भजन सङ्ग्रह 147 को 3 मा पनि हामी हेरौँ। भजन सङ्ग्रह 147 को 3, भजन सङ्ग्रह 147 को 3 मा हेरौँ हामी। ल कसले पाउनुभयो पढिदिनुहोस्। भजन सङ्ग्रह 147 को 3 मा यसरी लेखिएको छ, उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ, तर तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। आमेन। टुक्रिएको हृदय भएका है, हृदयदेखि चोट लागेकाहरू, हृदयमा चोट लागेको मान्छेलाई पनि परमप्रभु परमेश्वरले निको पार्नुहुन्छ, तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। आमेन। कतिपल्ट हामीलाई हाम्रो समस्याबाट निको हुनुको लागि है मलमपट्टी बाँध्ने मान्छेको आवश्यकता हुन्छ। कतिपल्ट हामीलाई पैसा अभावको कारण, कतिपल्ट हामीसँग डाक्टर हस्पिटल नभएको कारण पट्टी बाँधिदिने औषधिको पनि अभाव हुन्छ। तर यो सबै कुराबाट हाम्रो परमेश्वरले निको पार्ने काम पनि गर्नुहुन्छ, त्यस्तो प्रबन्ध पनि गरिदिनुहुन्छ, यो सबै कुरा गरिदिनुहुन्छ है। र यिर्मिया 17 को 14 मा फेरि हामी हेर्दाखेरि फेरि यिर्मियाको पुस्तक 17 को 14 मा पनि हामी हेर्नेछौँ। यहाँ पनि सँगै सम्बन्धी कुरा छ। यिर्मियाको पुस्तक 17 अध्यायको 14 कसैले पाउनु भयो भने पढिदिनुहोस्। मलाई निको पार्नुहोस् र म निको हुनेछु, मलाई बचाउनुहोस् र म बाँच्नेछु, किनकि मेरो प्रशंसाको पात्र तपाईँ नै हुनुहुन्छ। आमेन। अब परमप्रभु परमेश्वरसँग हाम्रो दिनको प्रार्थना हुनुपर्छ, हे परमेश्वर मलाई निको पार्नुहोस्। हामी केही न केही मैले अगाडि भने बिरामी हुन्छौँ है, तर त्यो सबै बिरामीबाट निको पार्ने भनेको हाम्रो परमेश्वर हो। त्यसको लागि हाम्रो विश्वास हुनुपर्छ है। हामीसँग विश्वासै भएन भने, तपाईले विश्वास सहित प्रार्थना गर्नुभयो भने तपाईँ निको हुने हो। यदि विश्वासै नगरिकन तपाईँ प्रार्थना गर्नुहुन्छ भने त्यो निको नहुन पनि सक्छ। तसर्थ कतिपल्ट है हाम्रो विश्वासले हामी प्रार्थना गर्दा निको हुन्छौँ। अनि त्यसै गरी हितोपदेश 16 को 24, हितोपदेश 16 को 24 मा पनि हामी हेर्नेछौँ। हितोपदेश 16 को 24, हितोपदेश 16 को 24 म तपाईहरुको लागि पढिदिनेछु। हितोपदेशको पुस्तक 16 अध्यायको 24 पदमा यसरी लेखिएको छ कि है, हितोपदेश 16 को 24 ले मीठा वचनहरू महका चागाहरू जस्तै हुन्, जसले प्राणलाई मिठास दिन्छ, हड्डीहरू निको पार्छ। आमेन। कतिपल्ट हामीलाई हाम्रो जीवनमा आएको चिन्ताले, फिक्रीले, समस्याले के गर्छ, हामी बिरामी हुन्छौँ। त्यो बिरामीबाट निको पार्नको लागि परमेश्वरको वचन चाहिन्छ, अर्थात् हाम्रो विश्वास उहाँमाथि हुनुपर्छ। र हाम्रो विश्वास उहाँमाथि भयो भने
उहाँले उदेक र अचम्म प्रकारले काम गर्नुहुन्छ है। र अर्को कुरा भजन सङ्ग्रह फेरि 30:2 मा हेर्दाखेरि भजन सङ्ग्रह 30:2 भजन सङ्ग्रह 30:2 यहाँ यसरी लेखेको छ, हे परमप्रभु मेरा परमेश्वर, मैले तपाईलाई सहायताको निम्ति पुकार गरे अनि तपाईले मलाई निको पार्नुभयो। आमेन। अब कतिपल्ट अब म पनि बिरामी हुन्छु। मैले बिरामी भएपछि के गर्छु? एकदमै मैले विश्वासको प्रार्थना गर्छु, विश्वाससहित म प्रार्थना गर्छु, परमेश्वरले मलाई निको पार्नुहुन्छ। आमेन। र तपाईहरुले पनि अब के हो अरूसँग पनि हामीले प्रार्थनाको सहायता माग्न पर्छ, तर सबैभन्दा पहिले आफैले विश्वास गर्ने, आफैले प्रार्थना गर्ने। र आफैले प्रार्थना गर्दा निको हुन्छ भने अरूसँग किन प्रार्थनाको सहायता माग्ने? तर हामीले है कतिपल्ट नबुझेर के गर्छौं? मेरो लागि प्रार्थना गरिदेऊ, मेरो लागि प्रार्थना गरिदेऊ भन्ने, आफू कहिले प्रार्थना नगर्ने, आफू विश्वासै नगर्ने, यस्तो समस्या पनि हुन्छ विश्वासीहरु। तर आफैले विश्वाससहित प्रार्थना गर्दाखेरि परमेश्वरले छिटो निको पार्नुहुन्छ है, छिटो निको पार्नुहुन्छ। र तसर्थ हितोपदेश 17:22 मा फेरि हेर्नेछौँ। हितोपदेश 17:22 ल हितोपदेश 17:22 मा फेरि म तपाईहरुलाई, प्रसन्न हृदयले असल औषधि हो, तर पेलेको आत्माले हड्डीहरू सुकाउँछ। आमेन। अब कतिपल्ट मान्छे हुन्छ नि, मान्छे विभिन्न स्वभावका हुन्छ हैन त, विभिन्न स्वभावका हुन्छन्। कोही मान्छे एकदमै निराश, सधैँ निराश हुन्छ हैन, कोही मान्छे हँसिलो हुन्छ। अब त्यो सधैँ निराश हुने, सधैँ त्यो के भन्छन् घोप्टे अनुहार भन्छन् हैन, हो कि हैन? घोप्टे अनुहार लाउने मान्छे धेरै बिरामी हुन्छ अरे कि। तसर्थ हामीले प्रसन्न हृदय, हाम्रो हृदय प्रसन्न भयो भने के हुन्छ? हाम्रो अनुहार पनि उज्यालो हुन्छ। तसर्थ हामीले उज्यालो अनुहार लाउनु पर्छ। यो यस्तो कुरा कसले सिकायो? बाइबलले सिकाउँछ। हामी केही कुरा, हामी मान्छेको जीवन राम्रो चलाउनलाई परमेश्वरका जनको लागि मात्र हैन, सबै मानिसको लागि के हो? यो चाहिँ एउटा के भन्छ, एउटा हुन्छन् विभिन्न सामान, हामी सामान किन्दाखेरि भित्र त्यो एउटा हुन्छन् के रे, त्यो सामानलाई चलाउने एउटा किताब हुन्छ नि, सानो सानो। जस्तो मोबाइल किन्नुभयो भने मोबाइलको भित्र ऊ जस्तो हुन्छ एउटा किताब, सानो किताब हुन्छ नि। अनि अर्थात् तपाईले पंखा किन्नुभयो भने सानो किताब पाउँछ हैन त। त्यस्तै मानिसको जीवनलाई कसरी व्यवस्थित चलाउने है, मान्छेको जीवनमा समस्या आउँछ, मान्छे त्यतिकै निराश हुन्छन्। यसलाई चलाउनलाई परमेश्वरले हामीलाई यो किताब दिनुभएको छ, बाइबल। आमेन। यो बाइबल पढेर हामीले चलायौँ भने हाम्रो जीवनमा निराशा पनि हुँदैन, हाम्रो जीवनमा के अरे घटी कमजोरी पनि हुँदैन। अर्थात् हाम्रो जीवनमा बिरामी आए तापनि छिटो निको पार्नलाई यो परमेश्वरको पुस्तकले सहायता गर्छ। आमेन। जसरी त्यो मोबाइललाई राम्ररी चलाउनलाई धेरै वर्ष त्यसको म्याक्सिमम त्यसको सदुपयोग गर्नलाई त्यो किताब दिएको हो नि हैन। फ्रिज किन्यो भने फ्रिजलाई राम्ररी चलाउनलाई त्यहाँ एउटा किताब दिइहाल्छ। त्यसै मान्छेलाई यो किताब दिनुभएको छ। यो किताब हामीले राम्ररी पढ्यौँ भने हाम्रो जीवन कसरी चलाउने, हामी हँसिलो हुने कि हामी है निराश भएर बस्ने, त्यो धेरै कुरा छ यहाँ। अर्थात् हामीले रुपियाँ पैसा कसरी चलाउने धेरै कुराको आइडिया यो परमेश्वरको वचनमा छ है, यो बाइबलमा छ, यो पुस्तकमा छ। यो पुस्तक है तपाईँ र मैले पढ्यौँ भने हामी निको हुनेछौँ, जुनसुकै बिरामी भए पनि है। यदि संसारका डाक्टरले तपाईँ अब मरिहाल्छ 1 महिनामै भन्यो भने 2-4 वर्ष बाँच्ने, किनभने यो परमेश्वरको वचनले त्यो आइडिया हामीलाई दिन्छ है। तसर्थ यहाँ परमेश्वरको वचनले के भन्छ? प्रसन्न हृदय असल औषधि हो है। तपाईँ धेरै बाँच्न चाहनुहुन्छ भने निराश नहुनुहोस्, प्रसन्न हुनुहोस् है। र तपाईले सकारात्मक ढंगले बुझ्नुहोस्, अनि परमेश्वरले के गर्नुहुन्छ? तपाईलाई सहायता पनि गर्नुहुन्छ। एकचोटि म 2 जना विश्वासीहरू एउटा गाउँमा बस्दा है, 2 जना विश्वासी कोही त्यो गाउँमा के भएछ? आगो लागेछ। आगो लागेपछि के भएछ? 2 जना विश्वासीको घर जल्यो। अनि अर्को अब दोस्रो दिन के भएछ थाहा छ? एउटा विश्वासीलाई परमेश्वरलाई सराप्न थालेछ। परमेश्वर, तपाईले मैले विश्वास गरेर मेरो घरै जलाइदिने,
तपाईँ कहाँको परमेश्वर हुनुहुन्न क्या हो भनेर उसले गुनासो गर्दै रुँदै छाती बिर्दै परमेश्वरलाई सराप्दै बसिन्छ। अर्को विश्वासीले के भनिन्छ? अर्को विश्वासीले परमेश्वर तपाईँलाई धन्यवाद, यो आगो लागे तापनि कमसे कम म त मरेन, अब मलाई यो झुपडी घर जलाइदिनु भयो, राम्रो घर बनाउँछु, तपाईँले अब राम्रो घर बनाउनलाई मलाई यो व्यवस्था गर्दै हुनुहुन्छ भनेर उसले धन्यवाद दिएछ। खुसी भएछ। अनि त्यसपछि अब तपाईँ भन्नुहोस्, हामी विश्वासी त्यो पहिलो विश्वासी जस्तो हुने होइन है। प्रभु तपाईँले मेरो घर आगो लगाइदिनु भयो, अब म के गर्ने, कहाँ जाने, मेरो के हुने, यस्तो हालत भनेर नेगेटिभ कुरा गर्यो नि, ऊ त्यो परिस्थितिमा नकारात्मक भयो। तर अर्कोले त्यही परिस्थिति छ, उसले त्यसलाई सकारात्मक रूपमा लियो। प्रभु तपाईँलाई धन्यवाद, अहिले कम्तीमा पनि यो घरै जले पनि म त जलेन, म तपाईँलाई धन्यवाद, यस्तो घर त म जति पनि बनाउन सक्छु, यस्तो घर त नबनाइने कोठामा बसेर म तपाईँको आराधना गर्न सक्छु भनेर धन्यवाद दिए हो। त्यो दोस्रो खाले विश्वासी हुने हो। त्यो पहिलो खाले जस्तो गनगन गर्ने, गुनासो गर्ने, परमेश्वरलाई नै सरापेर बस्ने होइन है। हामी अयुबकै घटनामा पनि, अयुबको जीवनमा परमेश्वरको ठुलो अनुग्रह थियो। अयुबलाई परमेश्वरले धेरै आशिष दिनुभयो है। उसको धेरै ऊँट थियो, धेरै बाख्रा थियो, धेरै उसको के थियो, उसको नोकर चाकर थियो। एक दिन त्यो अयुबलाई के भयो थाहा छ? शैतानले बिरामी ल्याइदियो, यस्तो बिरामी कि खटिरे खटिरा खटिरे खटिरा। त्यो अवस्थामा के भयो, अयुबकी बुढीले भन्यो, अयुब अब तिमी यो तिम्रो परमेश्वरलाई सरापेर बाँचा भनेर सिकायो। तर अयुबले के भन्यो, होइन बुढी, हामीलाई परमेश्वरले दिँदाखेरि खुसी हुने, हामी के समस्या आउँदा दुखी हुने, परमेश्वरलाई सराप्न मिल्छ, तिमी गस्ती भनेर बुढीलाई अलिकति उसले सम्झाएछ। पछि जब त्यो कुरा सबै भयो, अयुब त्यो परीक्षामा विजयी भयो होइन। पछि अयुबलाई परमेश्वरले निको पार्नु भयो अनि परमेश्वरले उसलाई सबै कुरा डबल डबल दिनुभयो। कसरी हेर्नुहोस् त, त्यो घटना पनि छ एउटा बाइबलमा धेरै महत्त्वपूर्ण। अयुबको जीवनमा धेरै परीक्षा आयो, बाधा आयो, सतावट आयो, अनि पछि त्योभन्दा ठुलो आशिष उसले पायो हो। परमेश्वरका मान्छेले पनि कहिले काहीँ सतावटको बाटो भएर जानुपर्छ। हामी 2072 मा एकदमै परीक्षामाथि परीक्षा आयो। म छक्क परे, के हुँदैछ मैले बुझ्न सकेन है। सुरुमा भूकम्प आयो, हाम्रो विश्वासी कतिजनाको गाउँ गए, कोही के भयो, अलिकति विश्वासी आधै घट्यो। अनि त्यसपछि हाम्रो गुरुआमा भर्यामा घडेक्क लडेर अब हस्पिटल लैजानुपर्छ भन्ने परेन त्यो बेला। अनि पछि हतार त्यो विश्वलाई नकुद भन्दा कुदेर मोटरसाइकलको खुट्टामा गरेर खुट्टा भाँच्यो होइन। अनि पछि म छतमा गएँ त छतबाटै लडेर बिजो फेरि हस्पिटल। अनि पछि मेरो बुवा त्यत्तिकै ज्वरो आएर त्यो प्रार्थना गरेको यसो निको भए जस्तो नि भए त दोस्रो दिन त प्रभुमा गइहाल्नु। घटनामाथि घटना। पछि के भयो भन्दाखेरि हामीलाई यो ठाउँ दिनलाई त्यो सबै घटना भएर अनि अचम्म प्रकारले यो आशिष आउनलाई कहिलेकाहीँ त्यस्तो हुन्छ विश्वासीको जीवनमा पनि। तर त्यो बेला है हाम्रो घटनामाथि घटना अनि मैले कति पास्टर अगुवाको सेवा गरेको थिएँ, कोही सम्झिँदैन। अनि कहाँबाट एउटा चिन्दैन चिनेको बुढियामा मैले यो इन्दिराको घरमा प्रार्थना गर जाऊ भनेर प्रभुले भन्यो भनेर आउँछु बुढी मान्छे। म छक्क परेँ, कहिले चिन्दैन चिनेको बुढी लट्ठी लिएर आयो। यो ठुलो ऊ थियो, उहाँले बोकेको सानो होइन भारी जस्तो। अनि उहाँले प्रार्थना गरिदिनु भयो। मैले त्यो दिन के रियलाइज गरेँ भने परमेश्वरले उहाँको सेवा गर्नेहरूलाई है, चिनेका मान्छेले सहायता नगरे पनि, चिनेका मान्छेले प्रार्थना गर्न नआए तापनि, भेट्न नआए तापनि परमेश्वरले चिन्दै नचिनेका मान्छेबाट पनि काम गर्नु हुँदो रहेछ भन्ने कुरा मैले बुझेँ। आमेन। त्यस्तो कुरा मैले बुझेँ। अनि त्यसपछि मैले धन्यवाद दिएँ र होइन, अनि त्यो कुरा मैले बुझाउन सकेँ है। कतिपल्ट हामी परमेश्वरको सेवा गर्छौँ, खाए नखाए हामी बिरामी हुन्छौँ, हामी समस्यामा पर्छौँ। तर त्यो बेलामा पनि हामी धन्यवाद दिन्छौँ कि गनगन गरेर पो बस्छौँ। त्यस बेला तपाईँ र मेरो असली जाँच हुन्छ है। त्यो जाँचमा हामी पास भयो भने
परमेश्वरले अझ हामीलाई अगाडि बढाउनुहुन्छ। तर त्यही जाँचमा हामी लड्यौँ भने के हुन्छ, हाम्रो कुरा भन्न सकिँदैन। तसर्थ तपाईँ र मैले है अहिले एकचोटि बिरामी भयो भनेर चिन्तित नहुनुहोस्। परमेश्वरले त्यो बिरामी अवस्थाबाट पनि तपाईँ र मलाई सिकाउनु खोजिराख्नु भएको छ। आमेन। त्यो बिरामी अवस्थाबाट पनि तपाईँलाई मलाई के पाठ दिनुहुन्छ है। हाम्रो उहाँ भाइको र त्यो बहिनीको छोरी सुजिताको यो घटना हुनुमा पनि परमेश्वरको योजना छ। के सुन्दर योजना छ। अस्ति एकजना पास्टरले एउटा भविष्यवाणी गर्दै हुनुहुन्थ्यो, यो नानीबाट यो परिवारमा ठुलो आशिष आउनलाई यो घटना भएको हो भनेर परमेश्वर उहाँसित बोल्नु भएछ। आमेन। कतिपल्ट त्यस्तो हुन्छ, हाम्रो जीवनमा समस्या आउनु, हाम्रो जीवनमा त्यो घटना हुनुमा पनि हाम्रो परिवारलाई परमेश्वरले केही ठुलो आशिष, ठुलो सहायता, ठुलो त्यो अवस्थाबाट अर्को अवस्थामा ल्याउनलाई त्यस्तो हुँदो रहेछ। अनि त्यसको लागि पनि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। र प्रस्थान 15:26 ले त्यही भन्छ कि प्रस्थान 15:26 हामी पढिदिउँदै एकछिन। तपाईहरु सरको स्वरले हल्ला नगरिकन, अब म अन्तिमतिर आइसकेको छु है। प्रस्थान 15 अध्यायको प्रस्थानको पुस्तक 15:26 तपाईले सरको स्वरले पढिदिनुहोस्, सबैले सुन्ने गरी। र उहाँले तिनीहरूको जाँच गर्नुभयो र उहाँले भन्नुभयो, तिनीहरूले परमप्रभुको आज्ञा परमेश्वरका छोराहरू ध्यानसित सुनौ। उहाँको दृष्टिमा जे ठिक छ सो गर्यो र उहाँको आज्ञाहरूमा ध्यान लगाओ र उहाँको सबै विधिहरू मानौ भने जुन रोगहरू मैले मिस्रीहरूमाथि ल्याएको थिए ती मध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। आमेन। अनि र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको कुरा ध्यानसित सुन्यौ। परमेश्वरको कुरा हामीले ध्यानसित सुन्यौ, परमेश्वरको कुरा हामीले ध्यानसित मान्यौ भने परमप्रभु परमेश्वरले हामीलाई के गर्ने, निरोगी बनाउने, हामीलाई सहायता गर्ने, हामीलाई आशिष दिने कुरा छ है। अनि उहाँको दृष्टिमा जे ठिक छ त्यो गर्यो, परमेश्वरलाई मनपर्ने काम, परमेश्वरको दृष्टिमा असल काम गर्यो भने, उहाँका आज्ञाहरूमा ध्यान लगायो र उहाँका सबै विधिहरू मान्यो भने जुन रोगहरू मैले मिस्रीहरूमाथि ल्याएको थिएँ, मिस्रीहरूमा विभिन्न किसिमका रोगहरू आए, विभिन्न किसिमका बाधाहरू आए, तर त्यस्तो रोग बाधा इजरायलीहरूमाथि नआउने परमेश्वरले प्रतिज्ञा गर्नुभयो। अहिले हेर्नुहोस्, संसारभरि कोरोनाले मान्छेहरू भटाभट मरेका छन्। अमेरिका जस्तो देश 4 लाख मान्छे मरे, अब नेपालमा 4,000 पनि मरेन हैन त। अब यो के भयो भन्दाखेरि हामीले निरन्तर प्रार्थना गर्यौं, मण्डलीले, धेरै विश्वासीले, प्रभु हाम्रो देशमा यो चाइनाको जस्तो, यो अमेरिकाको जस्तो बाधा समस्या बिरामी नहोस्। यसले यदि त्यस्तो रूप लियो भने त्यहाँ त धेरै मान्छे मर्छ भनेर जब प्रार्थना गरेपछि परमेश्वरले प्रार्थना सुन्नु भएको छ। आमेन। अब कतिजनाले के गर्छ, कसरी यो अहिले के भयो भने छक्क पर्छ। यसो छक्क पढ्नुभन्दा पहिले हामी विश्वासलाई थाहा छ, हामीले धेरै प्रार्थना गरेका छौँ। अनि त्यो चाइनामा आएको जस्तो कोरोना भाइरस नेपालमा आएन, अमेरिकामा भएको जस्तो बाधा नेपालमा आएन। त्यो नआउनुको एउटा कारण हो, परमेश्वरका जनले निरन्तर बिहान बेलुका सुरक्षाको लागि, सहायताको लागि, देशको लागि गर्छन् है। अहिले धेरै त्यो अमेरिका युरोपतिर मान्छेहरू के भयो, रात दिन पैसा मात्र कमाउने, प्रार्थना पनि गर्दैनन्, बाइबल पनि पढ्दैनन् हैन, उनीहरूलाई फुर्सदै छैन। अनि त्यहाँ एकदम बाधा आयो, एकदमै समस्या भयो। तर हाम्रो जस्तो देश जहाँ विश्वासी थोरै भए पनि के गर्छन्, बिहान बेलुका प्रार्थना गर्छन्। केही नभए पनि अरू दिन सेवा सङ्गतिमा हिँड्न नसकिने प्राय शनिबार त विश्वासी धेरै चर्च त जान्छन्। यस्तो गरेको कारण के भयो, यी विश्वासले भएर पनि नभएर पनि प्रभुको सेवा गरेको कारण परमेश्वरले हाम्रो प्रार्थना सुन्नु भएको छ। आमेन।
हाम्रो प्रार्थना सुन्नु भएको कारण के भएको छ? हाम्रो प्रार्थना परमेश्वरले सुनिराख्नु भएको छ। यही कुरा हो, किनकि म तिमीहरूलाई निको पार्ने परमप्रभु हुँ। परमेश्वर, मैले भने हामीलाई एउटा किसिमबाट होइन, हरेक किसिमबाट आत्मिक रूपमा पनि निको पार्ने है। कतिपल्ट हामी विश्वासी भएर पनि प्रार्थना गर्न मन लाग्दैन, चर्च आउने मन लाग्दैन हैन, अनि विश्वासी भए पनि गनगन गर्ने, त्यो के भएको? आत्मिक बिरामी भएको। यस्तोबाट पनि परमेश्वर के चाहनुहुन्छ? तपाईँ र म निको भएको चाहनुहुन्छ। आमेन। र तसर्थ अब भजन सङ्ग्रह फेरि 41 को 3 मा हेर्नेछौँ। भजन सङ्ग्रह 41 को 3 पढिदिनुहोस् कसैले। भजन सङ्ग्रह 41 को 3 मा। परमप्रभुले त्यसलाई त्यसको बिरामीको ओछ्यानमा सम्हाल्नु हुनेछ अनि त्यसलाई फेरि स्वास्थ्य प्रदान गर्नुहुनेछ। आमेन। परमेश्वरले हामी बिरामी अवस्थामा ओछ्यानमा परिहाले तापनि उहाँले हामीलाई सम्हाल्नु हुनेछ, उहाँले हामीलाई हेर्नु हुनेछ, उहाँले हामीलाई निको पार्नु हुनेछ। आमेन। त्यस्तो विश्वास हुनु पर्यो। अनि कतिजना विश्वासीहरू पनि के भयो? बिरामी भएर थला पर्यो, ओछ्यानमा पर्यो भने ओहो अब त म मरिहाल्छु होला, बाँच्दिनँ होला भनेर खुट्टा छाड्छन् हैन, अब यति होला भनेर माया मार्छन्। तर त्यसो होइन। बिरामी अवस्थामा पनि ओछ्यानमा परिहाले तापनि हाम्रो परमेश्वरले यदि हामीले विश्वास गर्यौँ, यदि हामीले प्रार्थना गर्यौँ भने उहाँले निको पार्नुहुनेछ। आमेन। एकजना बहिनी हस्पिटलको आइसियुमा पुग्नुभयो। उहाँ धेरै 1 महिना जस्तो हस्पिटलमा बस्नु भएको छ है। त्यही बेला ठ्याक्क हाम्रो बिसप भएको थियो। अनि त्यहाँ हस्पिटलमा सबैले माया मारेछन्। ल न जोइ तपाईँ पनि त्यो मार्ता यस्तो बिरामी भएको छ, प्रार्थना गरिदिनुहोस् भन्नु। अनि म यसो गएँ, प्रार्थना गर्दै। अनि उहाँको आमा त अब मेरो छोरी मर्छ भनेर बिचरा रोइराखेको। अनि जब मैले यसो हेरेँ, प्रार्थना गर्दा गर्दै यो मान्छे बाँच्छ भन्ने मलाई भित्रैदेखि लाग्यो। अनि मैले प्रार्थना गरेर आएँ। अनि उहाँको आमालाई भने, आमा तपाईँको छोरी बाँच्छ, तपाईँले परमेश्वरलाई चिन्नुपर्छ है। त्यो छोरी यस्तो आइसियुमा पुग्नु पर्ने एउटा परमेश्वरको योजना छ, सुन्दर योजना, त्यसबाट तपाईँले नयाँ जीवन पाउनुपर्छ भनेर मैले उहाँलाई भने। ओहो यो बाँच्छ भन्ने अहिलेसम्म कोही निस्केको थिएन, तपाईँ एकजना मात्र हो भन्नु। मैले त बाँच्छ नै भन्ने लाग्यो, बाँच्छ नै भन्दै नभन्दै त्यो बहिनी पछि आइसियुबाट फर्केर अहिले हामी सँगसँगै मिलेर प्रभुको सेवा गर्दैछौँ। हामी आइसियुमा 28 दिन जानु भनेको 1 महिना पुग्नु भनेको धेरै डरलाग्दो कुरा हो। आइसियुबाट फर्केर आउने अपवादको घटना हुन्छ। तर जब हाम्रो मान्छे है आइसियुमा पुग्यो अब बाँच्दैन भनेर प्रार्थना नगरे भए हुन्थ्यो त। तर हामीले विश्वासको प्रार्थना गरेपछि त्यो बहिनी निको भएर आयो। आमेन। त्यो बहिनी निको भएर आयो। अनि त्यसपछि उहाँले आफ्नो बयमा पनि त्यो लेखेको छ, मैले प्रार्थना गर्दा बाँच्छ भन्ने कुरा उहाँले एक शब्द लेख्नु भएको छ। अचम्मको कुरा होइन त? हाम्रो परमेश्वरले हामीलाई त्यत्तिकै बिरामी अवस्थामा नै समस्यामा नै पर्न दिनुहुन्न। हामीलाई परमेश्वरले निको पार्न चाहनुहुन्छ। आमेन। हाम्रो परमेश्वर निको पार्न हुने परमेश्वर। र हामी बाइबलमा थुप्रै घटना देख्छौँ। हिजकिया राजा बिरामी हुँदाखेरि है, जब हिजकिया राजाले पश्चाताप गर्यो, ऊ प्रभुतिर फर्क्यो भनेको छ बाइबलले। जब उसले प्रार्थना गर्छ, परमेश्वरले उसको आयु 15 वर्ष थपिदिनु भएको घटना छ। आमेन। अनि यस्ता थुप्रै घटना छन्, यस्ता थुप्रै उदाहरण छन् हाम्रो मण्डलीमा पनि है। कतिजना हाम्रो एकजना प्रेम बहादुर दाइ एकदमै बिरामी मान्छे, उहाँलाई प्रार्थना गर्दा परमेश्वरले निको पार्नुभयो है। यहाँ धेरै विश्वासीहरू छन्, हामीले कतिपल्ट उनीहरूको घर होइन यहीँ गएर प्रार्थना गर्छौँ, उनीहरू घरमा निको भएर आउँछन्। आमेन। घरमा नै पुग्नु पर्दैन, यहीँ निको भएर आउँछ है। हामीले यहीबाट प्रार्थना गर्दा पनि परमेश्वरले निको पार्नु भएको छ। र अब म अन्तिममा लुकाको पुस्तक 8 अध्यायको 50 पद हेर्न चाहन्छु। अब अन्तिममा म पुगिसकेको छु। लुकाको पुस्तक 8 को 40। लुका 8 अध्यायको 50 पदमा हामी हेर्नेछौँ। अब यो अन्तिमतिर छौँ हामी, अन्तिम पुग्दैछौँ। म अब 2टा पद मात्र पढेर आजको वचनलाई यतिकै राख्न गइरहेको छु। के अरे लुका 8 को 50 मा यसरी लेखिएको छ,
कि लुका 8 अध्यायको 50 है। तर येशूले यो सुनेर याइरसलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर, त्यो निको हुनेछ। आमेन। कतिपल्ट हामी कोही मान्छे बिरामी भयो, कोही के भइहाल्यो भने डराउँछौँ, हामी बाँच्दैन होला भने निराश हुन्छौँ। तर त्यसो होइन, हामी चाहिँ नडराइकन विश्वाससहित प्रार्थना गर्दाखेरि त्यो निको भएर आउँछ। आमेन। त्यो निको भएर आउँछ। अनि है अनि अब अन्तिम पद भजन सङ्ग्रह 107 को 20। भजन सङ्ग्रह 107 को 20 पद। भजन सङ्ग्रह 107 को 20 पद। तपाईँ हामी सबैजना एकसाथ पल्टाउनेछौँ र हामी सबै यो भजन सङ्ग्रह 107 को 20 पद एकसाथ वाचन गर्नेछौँ। भजन सङ्ग्रह 107 को 20 है। ल तपाईहरुले पनि पढ्नुस् है म सँगसँगै। उहाँले आफ्नो वचन पठाएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नु भयो। आमेन। परमेश्वरले आफ्नो वचनद्वारा, वचन पठाएर पनि हामीलाई निको पार्नुहुन्छ। कतिपल्ट हामी बिरामी हुँदाखेरि वचनको दाबी गरेर जब प्रार्थना गर्छौँ, त्यहाँ त्यो प्रार्थनाको एकदमै सुनाइ हुन्छ, छिटो सुनाइ हुन्छ। र तसर्थ हामीले परमेश्वरको वचन पढ्ने, परमेश्वरको वचन सुन्ने, परमेश्वरको वचन मनन गर्नुपर्छ, ताकि भोलि समस्या आउँदा, भोलि बिरामी हुँदा त्यो वचनको दाबी गरेर हामी प्रार्थना गर्न सकौँ। आमेन। हाम्रो उहाँ लक्ष्मी दिदीले भन्नुहुन्थ्यो, एकचोटि उहाँले कसलाई प्रार्थना गरिदिनु भयो दिदी, तपाईँले अलिकति जानी नजानी प्रार्थना गरिदिनु भएछ, निको भएछ। होइन, यो मान्छेले त अलिकति फन्स्याइदियो जाने निको हुन्छ भन्ने भन्यो होइन त दिदी? हो, त्यस्तो अलिकति त हामीले विश्वाससहित, अलिकति पनि विश्वाससहित हामीले प्रार्थना गर्दाखेरि निको हुन्छ। र त बाइबलमा लेखेको छ, तिमीहरूसँग यदि रायोको दाना जति विश्वास भयो भने तापनि तिमीले विश्वाससहित प्रार्थना गर्नेछौ अनि त्यो पहाड हटेर जानेछ भनेछ। आमेन। पहाड भनेको एउटा समस्या भनौँ, अर्थात् बिरामी, त्यो पनि हटेर जानेछ। त्यो अब तपाईँ र म हामी केही न केही बिरामी हुन्छौँ र हाम्रो बिरामी अवस्थाबाट निको पार्ने हाम्रो प्रभु येशू हुनुहुन्छ। येशू ख्रीष्ट महान परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई निको पार्नुहुन्छ। र संसारमा अब धेरै मान्छेले के गर्छन्, धेरै डक्टरहरू होइन, विशेषज्ञहरूको सहायता लिन्छन्। अर्थात् कति धनी मान्छेले त ठुला डक्टरहरूलाई राख्छन् साथमा, तर पनि त्यो डाक्टरले के गर्छ, त्यो डाक्टरको काम नहुन सक्छ। माइकल ज्याक्सनको 150 वर्ष बाँच्ने सपना थियो रे, उसको 10-12 जना मात्र डक्टर थियो। आखिर माइकल ज्याक्सन कति वर्षमा बाँचे? 50 वर्षमा मरिहाल्यो। अब तपाईँ भन्नुहोस्, यदि हाम्रो संसारको त्यस्तो डाक्टर राख्न नसके तापनि हामीले विश्वाससहित परमेश्वरलाई आफ्नो प्रभु भनेर मान्यौँ भने उहाँले हाम्रो डाक्टर भएर काम गर्नुहुनेछ। आमेन। र हामीलाई परमेश्वरले लामो आयु, दीर्घायु पनि दिनुहुनेछ। तसर्थ हामी सर्वसाधारण मान्छे सबैले आफ्नो व्यक्तिगत डाक्टर राख्न सक्ने भनेको येशू ख्रीष्ट मात्र हो। हामी डाक्टर राख्न सक्दैनौँ, ऊ डाक्टरलाई महिनाको तलब दिन सकिँदैन होइन त। तर हामीले परमेश्वरलाई विश्वास गर्यौँ भने तपाईको डाक्टर येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ, उहाँले तपाईँलाई सही बाटो देखाउनुहुन्छ र तपाईँले भन्न सक्नुहुन्छ, मेरो प्रभु, मेरो मुक्तिदाता, म आज यो समस्यामा छु, म आज यो बिरामीमा छु, मलाई तपाईँले निको पार्नुहोस् भनेर जब हामी प्रार्थना गर्छौँ, हाम्रो विश्वासको प्रार्थनामा उहाँले आशिष दिनुहुनेछ। आमेन। तसर्थ हामीले यो कुरा बुझ्नुपर्छ। बाइबलले सत्य शिक्षाको यो चङ्गाइको रहस्य हो। मैले आज तपाईँलाई भने कि बाइबलका विभिन्न खण्डबाट है, र यदि विश्वासै छैन भने त भन्न सकिँदैन। तर तपाईँ र मसँग विश्वास छ भने उहाँले हामीलाई निको पार्नुहुन्छ। र हाम्रो परमेश्वर निको पार्नुहुने परमेश्वर, उहाँको हामी भक्ति गरौँ, उहाँको हामी सेवा गरौँ, उहाँलाई हामी आफ्नो हृदयको सिंहासनमा स्वीकारौँ।
र हामीले अब प्रभुलाई विश्वास गर्न पनि ठुलो कुरा छैन। तपाईँ र मैले भन्नुपर्छ, प्रभु येशू मलाई सहायता गर्नुहोस्, म तपाईँलाई विश्वास गर्दछु, तपाईँ मेरो प्रभु हुनुहुन्छ, म मेरो हृदयदेखि ग्रहण गर्दछु भने उहाँ हाम्रो हृदयमा आउनुहुन्छ, उहाँ हाम्रो प्रभु हुनुहुन्छ र उहाँले हाम्रो बिरामी अवस्थाबाट पनि उठाउनु हुनेछ। आमेन। र जसरी यहाँ बाइबलमा थुप्रै उदाहरण छन् नि है, कतै कुष्ठरोगी निको पारेको कुरा, कतै ज्वरोले थलेको मान्छे निको पारेको कुरा, कतै समस्यामा भएका मान्छे, कतै भूतप्रेतले दुःख दिएका मान्छेलाई परमेश्वरले निको पार्नुभयो। र त्यस्तो निको पार्नु हुने परमेश्वरलाई तपाईँ र मैले चिन्नुपर्छ, तपाईँ र मैले आफ्नो बनाउनु पर्छ, अनि हामी सहायता पाउनेछौँ, अनि हामी निको हुनेछौँ, अनि हामी हरेक समस्यामा पनि बाधामा पनि आनन्दित हुन सक्नेछौँ, रमाट हुनेछौँ र हाम्रो हृदय के हुनेछ? प्रसन्न हुनेछ। आमेन। र यही हो आजको वचनको भन्न खोजेको कुरा। र तपाईँ र म अब अन्तमा हामी एकछिन विचार गरौँ। तपाईँ वर्षौँदेखि बिरामी हुनुहुन्छ, अहिलेसम्म तपाईँ जति प्रार्थना गर्दा नि निको हुँदैन भने तपाईँमा कतै विश्वासको कमी छ कि? अर्थात् तपाईँले कतै प्रार्थना गरेको पुगेको छैन कि? अर्थात् तपाईँले कतै नखाने चिज खाएर पो बिगार्नु भएको छ कि? है, कतिपल्ट बाँड्नु पर्ने कुरा हुन्छ, हामीले नबारिदिँदा हामी बिरामी हुन्छ होइन। कतिपल्ट हामी होसियार हुनुपर्ने ठाउँमा होसियार नगर्दा, अब तपाईँले बच्चा जस्ता भए खेल्न दिनुभयो भने के हुन्छ? बच्चाहरू लडेर कोही खुट्टा भाँच्छन्, कोही हात भाँच्छन्। त्यो अभिभावकहरूले जान्नुपर्छ है। अभिभावकहरूले जानेन भने के हुन्छ? घर परिवारकोमा समस्या आउँछ। तसर्थ हामीले होसियारी पनि हुनुपर्छ, प्रार्थना पनि गर्नुपर्छ र यो वचनले के भन्छ भनेर हामीले हेर्नु पनि पर्छ दिनदिनै। त्यो चाहिँ एक किसिमको हाम्रो लागि नभई नहुने कुरा हो। मैले भने हामीसँग भएका जसरी त्यो सामान्य चिज 5-6 हजारको सामान, 10-15 हजारको सामानको लागि त त्यस्तो गाइडलाइन्स पुस्तक पढ्नुपर्छ भने हाम्रो जीवनको गाइडलाइन्स भने यो परमेश्वरको वचन हो। आमेन। यो वचन पढ्यौँ भने हामी सुस्वास्थ्य हुनेछौँ, हामीलाई समस्या हुनेछ छैन। यदि समस्या आयो तापनि त्यो समस्याबाट हामी सहजै परमेश्वरले सहायता पनि गर्नुहुन्छ। हामीले होसियारी गर्दा गर्दै त्यो घटना घटिहाले तापनि परमेश्वरले के गर्नुहुन्छ? त्यहाँ सुरक्षा दिनुहुन्छ है, सुरक्षा दिनुहुन्छ। र तसर्थ र तपाईँ र मेरो अवस्था के छ? हामी एकछिन प्रार्थना गरौँ। तपाईँको कसैको पेट दुख्ने होला, कसैको खुट्टा दुख्ने होला, कसैको टाउको दुख्ने होला है, यो जे जस्तो भए तापनि है, कसैको अब डक्टरले यो मरिहाल्छ भने होला है, जे जस्तो भए तापनि तपाईँले प्रार्थना गर्नुहोस्। विश्वासको प्रार्थनाले तपाईँलाई निको पार्नुहुनेछ। आउनुहोस् हामी अब एकछिन सबैजना हामी आँखा बन्द गरेर प्रार्थना गर्नेछौँ र हामी परमेश्वरसँग पुकार गर्नेछौँ। महान